बीपीपी युनिभर्सिटी किन पढ्न जाने त? बीपीपी युनिभर्सिटीले इन्टेकहरु के खुलाइसकेको छ त? यस, बीपीपी युनिभर्सिटीले इन्टेकहरु खुलाइसकेको छ, मार्च इन्टेक रहेको छ। यदि तपाईहरुले बीपीपी युनिभर्सिटीमा ब्याचलर पढ्न जाने हुनुहुन्छ भने जीपीए 2.4 भइसकेपछि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। ग्यापको कुरा गर्दाखेरि 2023 भन्दा यतातिर हुनुहुन्छ भने तपाईले यो युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुन्छ र यो युनिभर्सिटीको फिचर्सहरु के हो भने तपाईको ग्याप छ भने एक्सेप्ट भयो। जीपीए को कुरा गर्दाखेरि 2.4 मात्र छ भने यो युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको A+ चाहिँदैन यो युनिभर्सिटीलाई, जम्मा इंग्लिशमा थ्योरी र प्र्याक्टिकल दुईटै जोडेर यदि तपाईको इंग्लिशमा B छ भने यो युनिभर्सिटीमा तपाई एप्लाई गर्न सक्नुहुन्छ। ट्युसन फी को कुरा गर्दाखेरि फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर 12,500 मात्र छ। अरु युनिभर्सिटीको कम्प्यारिजनमा फर्स्ट इयर ट्युसन फी कम हुन्छ, सेकेन्ड र थर्ड इयर एक्सपेन्सिभ हुन्छ। सो ट्युसन फी एकदम एफोर्डेबल छ। त्यस्तै गरेर युनिभर्सिटी लन्डनमा छ। सो थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईले कल, मेसेज, व्हाट्सएप गर्न सक्नुहुन्छ। र अर्को पनि कुरा है, तपाईको मास्टर डिग्री पढ्नको लागि ब्याचलरमा 45% छ भने यो युनिभर्सिटीमा तपाई एप्लाई गर्न सक्नुहुन्छ। सो थ्यांक यू भेरी मच।